उपत्यका भित्रका अल्गा जोखिमपूर्ण तथा गर्दनी आफैले भत्काउन नसक्ने घरहरू सरकारले भत्काउन थालेको एक महिना बितिसक्यो। तर एक महिना दिन बितिसक्दा पनि घर भत्काउने जिम्मा पाएको निकाय काठमाडौँ महानगरपालिकाले भने अहिलेसम्म 60 मात्र घर भत्काएको छ। जोखिमपूर्ण घर तत्काल नभत्काउँदा त्रास भने घटेको छैन। यता महानगरपालिकाका अधिकारीले भने घर भत्काउने यन्त्र तथा औजार पर्याप्त नहुँदा ढिलाइ भएको स्वीकार गर्दै सरकारले कहिले उपकरण ल्याउला भनेर मुख हेरेर बसेको बताउँछन्। सरकारले त्यो इक्विपमेन्ट पनि ल्याउँदैछ, छिटो छिटो प्रकारबाट ल्याउँदैछ भन्ने बुझिरहेको छु मैले। अर्को एउटा केमिकल पनि पाउँछ अरे, त्यो सायद चाइनातिर कता त्यो प्रयोग गरेको थियो अरे, अन्त पनि ठुलो ठुलो ठाउँमा चाहिँ यस्तो खालको घटना घट्छ। र त्यो चाहिँ कस्तो रहे भने केमिकल लगाइदिएपछि त्यो पड्किने अरे पनि होइन, आफै तल सरेर झर्ने पनि हुन्छ अरे। त्यो खालको प्रविधि पनि भित्राउने भनेर त्यतातिर पनि हाम्रो साथीहरू लागिराख्नु भएको छ। अहिले शहरी विकास मन्त्रालयको संयोजकत्वमा महानगरपालिकाले नेपाली सेना नेपाल प्रहरीसँग सहकार्य गरी जोखिमपूर्ण घरहरू भत्काउँदैछ। अहिले महानगरपालिकाले यन्त्रका रूपमा डोजर मात्र प्रयोग गर्दै आएको छ। अत्याधुनिक औजारको अभावले अहिले भत्काउने काम सुस्त छ। महानगरपालिका नै अत्याधुनिक औजार नआए घर भत्काउन वर्षौँ लाग्ने बताउँछ। उपत्यकामा करिब 10,000 सङ्ख्यामा होला, किनभने महानगरपालिका 5,000-6,000 वर्षमा त्यो सङ्ख्या होला, र यसरी नै भत्काउने हो भने अघि मैले भने जस्तो वर्षौँ लाग्न सक्छ। गत वैशाखमा गएको भूकम्पको कारणले काठमाडौँमा मात्र 36,000 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै 50,000 घरमा आंशिक क्षति पुगेको छ। तर स्रोत र साधनको अभावमा जोखिमपूर्ण संरचना तत्काल नभत्काइँदा झन जोखिम बढ्दो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ सबिन्डका।